अनि तयारी कता गयो आज? आज हजुरले जता लानुहुन्छ त्यतैकै हो मेरो तयारी। कता लाने मलाई आज चुनमुन टु युनलोङ हाइकिङ। ओके यो मास्क चाहिँ कहिले छोड्ने होला? बाबु बाई बाई। अनि हिँड्दैछु। अहिले बिहानको 7:30 भयो है। अब हामी 7:30 बजीदेखि हिँड्दैछौँ। थाहा छैन हामी घर कतिखेर आउँछौँ। अब हाम्रो 5-6 घन्टाको हुन्छ हिँडाइ? हुन्छ। अब हामी 5-6 घन्टाको लागि हिँड्दैछु बिहान। खिचिहाल्नु न यहाँबाट मेरो निकाल्दै सबै निकाल्नु। ल हाम्रो चुनमुनको हाइवे प्लाजाहरू हाम्रो घरको अगाडि। ल बुढा अहिले चाहिँ यो स्कुल जाने टाइम भएर चाहिँ मान्छेहरू अलिकति भिड छ बाटोतिर होइन। अहिले हामी जङ्गल जाँदैछौँ। जङ्गल चाहिँ अलिक कम्ती हुन्छ होला मान्छेहरू। आज ट्युस्डे पनि पऱ्यो। ट्युस्डे त्यति धेरै मान्छे हुँदैन होइन बुढा? यो लिफ्ट चढेर रोड क्रस गर्ने हो। लिफ्टमा चढेर चाहिँ माथि जाने होइन हामी? यो चाहिँ नि ओल्ड हङकङ जमानामा यस्तो थियो अरे हङकङ। 1971 मा यस्तो थियो रहेछ। यो 73 मा यस्तो रहेछ। यो 73 मा तपाईँ जन्मिनुभन्दा पछि 80 मा यस्तो रहेछ तिमी जन्मिनु। अब हामी बुढाबुढी आज होलिडे इन्जोय गर्न हिँड्दैछौँ। ल बिहानै भएर होला सब्जीहरू पुरा रेडी बनाउँदैछ बिक्री गर्नको लागि। माछाहरू कस्तो सामान खिच्छ हौ। यो चाहिँ हाम्रो मार्केट हो। हामी सपिङहरू गर्ने मार्केट हो। अब हामी यही बाटो जाँदैछौँ हाइकिङको लागि चाहिँ। अहिले चाहिँ त्यति साह्रो फिजाइसकेको छैन मार्केट। अहिले बिहानै भएर होला 7:30 त हुँदैछ। अनि सामानहरू फिजाइसकेको छैन भन्नु मतलब खोलिसकेको छैन दोकानहरू। नास्ताहरू मेरो बुढो चाहिँ कसेर हिँड्दै हुनुहुन्छ। मास्क खोलेर हिँड्नु पाए पो स्या भइसक्यो। कटर हेर्नु न, कटर के भन्छ नि त्यो चाइनिज कटर। म चाइनिज कटर के अरे लौमी के भन्छ कि यसलाई? लौमी चाइनिज कटर हो यो। मलाई यस्तो डर
बनाउँछ कस्तो मिठो साह्रै मिठो लाग्छ हो अब हामी हाइकिङ गर्ने ठाउँतिर लगभग हामी अब पुग्दैछौँ यो चाहिँ मेन बाटो हो अब यो डाँडामा चाहिँ हामी हिँड्ने हो यो माथिको डाँडातिर डाँडा त्यति राम्रो देखेको त छैन अहिले देखाउँछु है म कफी खोइ त अनि मेरो बुवा चाहिँ मेरो लागि कफी किन्नु जाँदै हुनुहुन्छ म चाहिँ अलिक कफीको क्रेजी छु मलाई बिहान चाहिँ कफी नभई हुँदैन के हो यो त के दोकानले मेरो बुढो चाहिँ मेरो लागि कफी किन्नुको लागि जाँदै हुनुहुन्छ कम्ती टाढा त छैन त्यो दोकान पनि हामी यताको 7-11 छोडेर यता ओके सोपमा आउँदैछौँ भीम फ्रिज बाहिरको है अस्ति जस्तो फ्रिजको होइन है कुन चाहिँ अरे हुन्छ त्यही लिइदिनुहोस् न तर चिसो भयो नि त होला नि भरे ल त्यही लिइदिनु न त एउटा हुन्छ मन त तातो पर्छ नि पिउनको लागि हुन्छ तपाईँ पिउनुहुन्न नि हुन्छ एउटा हाइकिङ सुरु भयो है यहाँबाट के अरे अब यहाँबाट चाहिँ हामी चढ्छौँ माथि उकालो चढ्छौँ अब हामी चढ्न सुरु गऱ्यौँ हिँड्नु पुरा तपाईँ पहिला हिँड्नु त मुसा नदिनु अरे मुसाहरूलाई खानाहरू नदिनु भनिरहेछ मुसाहरूलाई अब हामी हिँड्न सुरु गऱ्यौँ यो बुढा अब चाहिँ कसिनुपर्छ है माथि पुगेर ज्याकेट खोल्छु गर्मी भएको त मास्क खोल्नु मिल्छ नि अब त भीम चिया भयो अब माथि पुगेर चाहिँ मेरो यो कफी पिउँछु है म मेरो घडीले 2 किलोमिटर हिँडिसकिस् भन्दैछ ठिक छ हिँडाइ अहिलेसम्म त ठिकै छ अब एकछिनपछि प्याक्कै गल्ने होला नि बाटो राम्रै रहेछ होइन दामी छ राम्रै रहेछ अरे 4 पल्ट हिँडेको बाटोलाई राम्रो रहेछ अरे सास चाहिँ डबल भयो त हौ आया भीम सास नै डबल भयो त यार स्या भयो क्या बुढा अब त रोड निस्किनु आँट्यौँ नि त सबैजना एक्सर्साइज गरेर आउँदैछ कहाँ लो इया भन्दैछ पानी पर्छ है आज भन्छ स्या भयो हेलो के भयो कस्तो बिजो सासै कस्तो भइसक्यो हिँड्ने पानी नभएको है हाम्रो हप्तामा 1 दिन त हिँडिन्छ त अब
ड्युटी जानु पर्यो। अब त्यति हो, आयो सम्म ठाउँ आयो। सम्म बाटै मनपर्छ क्या। त्यो भरै मलाई मनपर्ने बाटो गएर आइपुग्यो। यस अल्लाह, अब यो बाटो चाहिँ म यस्तो हिँड्छु, यो बाटो चाहिँ म दिल खुस भएर हिँड्छु। यहाँ चाहिँ के अरे हामी त्यहाँ तलबाट आएको नि हेर्नुहोस् त, सपिङ गर्ने कार्टहरू राखेको छ। राखेको होला बुढाबुढीहरूले। जुन त बुढा नि त्यहाँ तलबाट नि आयौँ हामी। हाम्रो यो चुनमुन सहर, चुनमुन सहर चियाबारी। साँच्चै बुढा आज पानी चाहिँ आउँछ के है। मोबाइलमा पनि पानी नै अब देखाएको थियो र हामी आज अलिक टाढा जाने विचार थियो, तर पानीले ओके नगएको राम्रै भयो क्या। हामीले भनेको ठाउँमा है हामीलाई धोका हुन्थ्यो पानीले। यस्तो मजाको हावा आयो। हामी जाने चाहिँ माथि हो नि होइन बुढा? यो चाहिँ चुनमुन सहर हो। हेलो बुढा। आज हामी बुढाबुढी चाहिँ डाँडा चढ्नका लागि चाहिँ हामी तयारीमा हिँड्दैछौँ। बुढो मार्नु मोबाइल अफ गर्नु। आज हामी बुढाबुढी चाहिँ यसो हिँडे गर्ने विचार छ। 4-5 घन्टा आएन के भयो त भने धेरै भिडियोहरू भयो होला नि। डिलिट गर नि त कतिवटा अब गर्नु पर्ला। यहाँ चाहिँ नि के अरे सानो मूल फुटेको पानी आउँछ। मान्छेहरू त्यही त कहाँबाट मान्छेहरू आएर यहाँको पानी भरेर लान्छ। यो चाहिँ पुरा एकदम सफा पानी छ। यो पनि छ। यो पानी चाहिँ पिउनको लागि मान्छेहरू बोतलमा भरेर लिएर जान्छ। यो बाटो हाइकिङ हेर्नु एकदम सजिलो छ, राम्रो छ। फेसिलिटिजहरू पनि छ। बाटोमा यस्तो मोबाइल टोयलेटहरू राख्दैछ। बस्ने ठाउँ छ छैन। ठाउँमा एक्सर्साइज गर्ने ठाउँहरू छ। बिहान मर्निङ वक गर्दा बुढापाकाहरू हिँड्नु पनि सजिलो बाटो छ। बडो आनन्दको ठाउँ छ। अरू सबै बिचहरू सबै खोल्यो। यो BBQ गर्ने ठाउँहरू चाहिँ अहिलेसम्म खोलेको छैन। यहाँ
बिबिक्यू गर्नु पनि बडो आनन्दको ठाउँ छ। छट्ट यो एक्सर्साइज गर्ने ठाउँ यस्तो चाहिँ डिफ्रेन्ट टाइपको विभिन्न ठाउँमा छ। यहाँ चाहिँ लेग लिफ्ट हो। टिकटक भइसक्यो तिम्रो? मेरो टिकटक हुँदैछ। टिकटकमा बिजी भएँ। यहाँ अर्को एक्सर्साइज गर्ने ठाउँ छ। बुढापाकाहरू बसेर पहिला हाम्रो बुवाहरूले दुःख गर्नुभएको डाँडाहरू होला है, यो चाहिँ भीम नि होइन? आर्मी हुँदा एक्सर्साइज गर्ने है नि, यो डाँडा। डाँडाहरू पनि क्या बुवाहरू क्या है, दुःख गर्नुभएको होला यो डाँडामा चढेर। बिचरा बुवाहरूले दुःख गर्नुभएको थियो, अहिले दुःख बुवाहरूले गर्नु भएर चाहिँ अहिले हामी यहाँ आएर हामीले कमाउनु मौका पाएँ। हामीले पनि दुःखै गर्दैछौँ, तर बुवाको दुःख भन्दा हाम्रो दुःख धेरै कम्ती होइन र बुढा? यहाँ झर्ना रहेछ हौ, नुहाउँछौ? नुहाइदिनु त, नुहाइदिनु भन्छ नुहाइदिन्छु। हुनुहुन्छ नि एकजना बुढी मान्छे नेपालमा, लडिदिनु हो, लडिदिनु हुनु त लडिदिन्छु म भन्नुहुन्छ नि। भिडियो तिमी पनि कुदाउ न अघिको जस्तो मान्छेहरू जस्तो। अहिले होइन, एकछिन कुदा कुद्नु र बोसो बोसो पक्लिन्छ है। म कस्तो पकाइदिइनँ। गोल्ड कोस्ट टिकटकले नछोड्ने भयो कसैलाई चाहिँ के हाइकिङ हिँडेको हो कि टिकटक हिँडेको हो? टिकटक हिँडेको होइन। यता चाहिँ सामसिङ जाने बाटो। अब हामी यो लेफ्ट साइडबाट यो धुप्पीको रुखले मलाई यति मोहनी लगाएको छ कि इन्डिया जाँदाखेरि, ओ माई गड, लाभामा यति दामी चाहिँ यो धुप्पीको रुखहरू। मेरो जेठा छोरालाई कालिम्पोङ लाँदाखेरि चाहिँ मलाई मनी लगाएको छ है धुप्पीको रुखले। आई लभ धुप्पीको रुख भएको छ मलाई त्यहाँदेखिको चाहिँ। कसको फोन आयो? मिलन भाइको फोन आयो होइन। प्रोटेक्सन ढुङ्गा झर्छ भन्दा नि भीम ढुङ्गा लडेर आउँछ भनेर कस्तो सेफ्टी छ र पनि कस्तो मजाले प्रोटेक्ट गरेको के है। हेर्नु न कस्तो मजाले क्या सिमेन्टहरू उयो गरेर पनि त्यो सेफ्टी छ, धेरै राम्रो के। कस्तो मजाले बुनेको क्या, बुन्नु पनि हेर्नु न है, बुनाइ पनि हेर्नु न। अनि आखिर अलरेडी त्यो ढुङ्गाहरू सेफ्टी नै छ र पनि कि अझै डबल सेफ्टी। थाके छ अब त हेर्नु न है कस्तो म्यानेज गर्छ है। हामी यहाँ बसेर पानी पिउने भनेको होइन, त्यही त खाली छैन ठाउँ। खाली छैन। तल झऱ्यो भनेदेखि गयो। हामी त
अनि के गरे सिट खाली छैन अब एक दिन यसको माथि टुप्पोमा जानुपर्छ माथि सकिन्छ छ नि उताबाट मोता अधुरो तिमी बिना टिकटक हो है गीत फुलानी भने होइन गाना गाइदिनु त्यो मजाको फुलेछ यहाँ पनि झरनाको पानी छ झरना अरे माथि पहाडबाट उम्रेको पानी पाइपमा लिएर मुख धुँदा हुन्छ खाँदा पनि हुन्छ यो पानी त त्यही त खाँदा पनि हुन्छ मुख धोयो न मेकअप छ पोकिन्छ आँखामा गाजल लाएर आएको छु क्या मैले त्यहाँबाट ल्याएको रहेछ क्या त हातले खान्छु खोइ त्यो टिस्युकै टिस्यु हाम्रो चाहिँ घरबाटै बनाएर लिएर आएको स्यान्डविच हो अहिले अलिकति मात्रै खाने लाग्छ है
के छ बुढा मास्तिर चाहिँ हो तपाईँ पनि पहिलोपल्ट हो ल हेरौँ न त के चाहिँ रहेछ ल माथि पुगौँ अनि के रहेछ अनि हेरेर फर्किनु घर हामी घरतिर फर्केको फेरि यो बाटो हामीले कहिले नहिँडेको भएर हामी यो बाटोमा चाहिँ हिँड्दैछौँ के चाहिँ रहेछ है माथि ड्याम त्यो छ पानी देखेर कस्तो आनन्द लागेको है भीम थाक्यो त हौ बाटो खतरा छ है खतरा छ डेन्जर छ बाटो चाहिँ चिप्लो छ नि त्यस्तो बाटो चिप्लो हुन्छ नि त हिँड्नु बिस्तारै हामीलाई फेरि यसो अलि हल्का खिच्न मन पऱ्यो यस्तो बाटोमा पनि है तर केयरफुलै बुढा तपाईँ हिँड्नु त म पछि पछि आउँछु यस्तो छ बाटो ओह्रालो बाटो ओहो कस्तो राम्रो लाग्छ कि यस्तो बाटो चाहिँ मलाई चाहिँ हिँड्दाखेरि क्या माटोहरू चिप्लिन्छ बिस्तारै बिस्तारै अगाडि हेर ल अब चाहिँ नि थाकेर पाकेर घर फर्किँदै गरेको अवस्था अब चाहिँ हामी यो बाटो सिधै घर पुग्छौँ है अब यो बाटोबाट ठ्याक्कै मुनि झर्नुपर्छ कि त्यसपछि चाहिँ यता जान्छौँ है हामी घर चाहिँ हिँड्नु थाकेँ अब चाहिँ लास्टै अघि आएको त उताबाट हो अब चाहिँ तपाईँ सिधै गयो भने चाहिँ छ होला घर